In the previous class, we have discussed about theorem 1. Theorem 1 states inscribed angle is half of the central angle standing on the same arc. Now, today we are going to discuss about the theorem 2, 3 and 4. Okay, let's start. Theorem 2. Inscribed angle in the same arc of a circle are equal. Inscribed angle in the same arc of a circle are equal. Let me clear about the figure. In the figure, ABC र ADC भनेको के हो? इन्स्क्राइब एंगल भयो. इन्स्क्राइब एंगल यो दुईटा इन्स्क्राइब एंगल चाहिँ इक्वल हो भन्ने हामीले प्रुभ गर्नुपर्ने. लेट्स स्टार्ट विथ द गिवन. Given O is the center of circle, always we let O as the center of circle. Angle ABC and angle ADC. ABC and angle ADC are the inscribed angle on same arc AC. दुईटै एंगल इन्स्क्राइब एंगल के छ? एउटै आर्क एसी मा छ. यो केस हुँदाखेरि के हुन्छ भन्ने प्रुभ गर्नु पर्यो. टु प्रुभ एंगल एबीसी इक्वल्स टु एंगल एडीसी. एंगल एबीसी इक्वल्स टु एंगल एडीसी. यो सेम आर्कमा हुँदा एउटै आर्कमा छ भने इन्स्क्राइब एंगल दुईटा इक्वल हुन्छ. लेट्स स्टार्ट विथ कन्स्ट्रक्सन. एओ एन्ड सीओ रेडियाई, दिस two radius are joined. AO र OC radiusलाई join गर्ने. From this what it become now? AOC is the central angle. AOC लाई के मान्न सकियो? अब central angle. अब central angle बाट के गर्न सकिन्छ भने हामी यी बुझ्न सक्छौं. यो एंगल इन्स्क्राइब एंगल आर्क AC मा छ. यो central angle पनि आर्क AC मा छ. इन्स्क्राइब एंगल के भयो? हाफ अफ सेन्ट्रल एंगल. फेरि यो एंगलमा पनि त्यही कन्डिसन छ. एसी मै आर्क छ. यो एंगल र यो सेन्ट्रल एंगल पनि हामी के लेख्न सक्छौं? सेन्ट्रल एंगल इज डबल अफ इन्स्क्राइब एंगल और इन्स्क्राइब एंगल इज हाफ अफ सेन्ट्रल एंगल. यहाँबाट के प्रुभ भयो? दुईटै सेन्ट्रल एंगलको हाफ भएपछि यो के भयो? इन्स्क्राइब एंगल पनि इक्वल भयो. स्टेटमेन्ट्स एन्ड रिजन. सुरुमा एंगल एओसी डबल अफ एंगल एबीसी. Double of angle ABC. The central angle is double of inscribed angle standing on same arc AC. AC arc मा ABC पनि छ र AOC पनि छ. यसमा ABC पनि AOC पनि दुईटै एउटै आर्क AC मा छ. AOC सेन्ट्रल एंगल भयो, ABC इन्स्क्राइब एंगल भयो. थ्योरम फर्स्ट अनुसार के हुन्छ? सेन्ट्रल एंगल इज डबल अफ इन्स्क्राइब एंगल अथवा इन्स्क्राइब एंगल इज हाफ अफ सेन्ट्रल एंगल. यो 2 लाई यता लिएर 1/2 AOC इज इक्वल्स टु एंगल ABC लेख्न पनि सकिन्छ. र सेकेन्ड कन्डिसन AOC इक्वल्स टु 2ADC सेम एज एबभ रिजन. माथिकै रिजन जस्तो सेन्ट्रल एंगल इज डबल अफ इन्स्क्राइब एंगल स्ट्यान्डिङ अन द सेम आर्क AC र AC आर्कमै हुने सेन्ट्रल एंगल भयो AOC र इन्स्क्राइब एंगल भयो ADC. सेम रिजन भइहाल्यो. माथिकै जस्तो रिजन एंगल AOC इक्वल्स टु 2 एंगल ADC. र स्टेटमेन्ट 1 र 2 मा AOC एंगल AOC भनेकै 2 एंगल ABC हो र AOC भनेको 2 एंगल ADC. त्यही भएर एंगल ABC इक्वल्स टु एंगल ADC फ्रम स्टेटमेन्ट 1 and 2. This much for theorem 2. Now we are going on theorem 3. Theorem 3. Inscribed angle in a semicircle is a right angle. Inscribed angle in a semicircle is a right angle. कहिलेकाहीँ angle in a semicircle is a right angle पनि दिन सक्छ. Inscribed angle in a semicircle. सेमिसर्कल भन्ने बित्तिकै त्यहाँ डायामिटर हुन्छ. डायामिटरले सर्कललाई ठ्याक्कै बीचमा काट्ने भएकोले अप्पर सेमिसर्कल र लोअर सेमिसर्कल दुईटा सेमिसर्कल बन्छ र दुईटा सेमिसर्कलको कम्बाइन भनेकै ठुलो एउटा सर्कल हो. लेट मी सी इन द फिगर. AB is the diameter. AB is the diameter. This A from off side ACB माथिबाट ACB यो एउटा सेमी सर्कल भयो. मुनि पनि अर्को सेमी सर्कल छ. यो मुनिबाट गएको मेरो कर्सर घुमे अनुसार मुनिबाट गएको पनि के हो? A देखि यहाँ हुँदै गएपछि B सम्म जाने पनि के भयो? अर्को सेमी सर्कल. हामी चाहिँ माथिको सेमी सर्कलबाट सल्भ गर्दै जाउँ. गिवन O is the center of circle. Angle ACB is an inscribed angle
इन द सेमिसर्कल ह्याभिङ डायमिटर एबी। एसिबी एउटा इन्स्क्राइब एङ्गल जसमा डायमिटर एबी भयो। यो सेमिसर्कलमा बनेको एउटा इन्स्क्राइब एङ्गल भयो किनभने यसले इन पोइन्ट्स अफ द डायमिटरलाई टच गरेको छ, डायमिटरको इन पोइन्ट्सलाई। दिस इज इन्स्क्राइब एङ्गल इन अ सेमिसर्कल बिकज इट टच द इन पोइन्ट्स अफ द डायमिटर एबी। टु प्रुभ angle ACB equals to 90 degree. This angle is a right angle. Right angle means 90 degree. ACB is 90 degree. Angle AOB equals to 2 angle ACB. Central angle is double of inscribed angle standing on same arc AB. मुनिपट्टिको आर्क हेर्ने AB आर्कमा एङ्गल AOB छ। एङ्गल AOB, this is the central angle which is double of angle ACB. ACB को डबल। र सेकेन्डमा एङ्गल AOB 180 डिग्री। एङ्गल AOB यसलाई कति मान्न सक्यो? 180 डिग्री स्ट्रेट एङ्गल। स्ट्रेट एङ्गलको जहिले पनि के हुन्छ? 180 डिग्री हुन्छ। र फर्स्ट र सेकेन्ड स्टेटमेन्टलाई हेर्दा AOB को भ्यालु 180 डिग्री राखेर 2 एङ्गल ACB कति आयो? 180 डिग्री र 2 ले डिभाइड गर्दा के भयो? एङ्गल ACB इज इक्वल्स टु 90 डिग्री। 2 एङ्गल ACB इक्वल्स टु 180 डिग्री फ्रम स्टेटमेन्ट 1 and 2। angle ACB equals to 90 degree from statement 3. Angle AOB 180 degree straight angle. AOB is double of ACB. Same like previous theorem 1. The central angle is double of inscribed angle standing on the same arc. Theorem 1 बाट र ACB र AOB अनि AOB 180 degree 1 र 2 लाई मिलाएपछि के भयो? स्टेटमेन्ट 1 and 2 एङ्गल ACB इक्वल्स टु 90 डिग्री हुन्छ किनभने 180 डिग्री बाई 2, त्यही भएर एङ्गल ACB इक्वल्स टु 90 डिग्री फ्रम स्टेटमेन्ट 3। दिस इज theorem 3. Now the last theorem of the circle related to cyclic quadrilateral. Theorem 4. The opposite angle of cyclic quadrilaterals are supplementary. भनेको अपोजिट एङ्गल कुनै एउटा सर्कलमा बन्ने क्वाड्रिलेटरल, सर्कलमा बन्ने सबै क्वाड्रिलेटरल साइक्लिक क्वाड्रिलेटरल हुँदैन। त्यसको लागि एउटा स्पेशल कन्डिसन हुन्छ। लेट मी सो इन द फिगर। साइक्लिक क्वाड्रिलेटरलको लागि क्वाड्रिलेटरलमा हुने चारवटै भर्टिसेसले केलाई छुनुपर्छ? सर्कलको सर्कमफेरेन्सलाई छुनुपर्छ। कुनै एउटा भर्टिसेस, सपोज यो एले नै सर्कललाई छोएन अथवा ए सर्कल भन्दा भित्र अथवा बाहिर भन्ने पोइन्टमा भयो, एबी र एडी भन्ने लाइन चाहिँ भित्र अथवा बाहिर त्यो सर्कलको सर्कमफेरेन्स भन्दा दायाँ बायाँ कतै टच भयो भने त्यसलाई हामी साइक्लिक क्वाड्रिलेटरल भन्दैनौँ। वी क्यानट से that is the cyclic quadrilateral. For cyclic quadrilateral, all the vertices A, B, C, D, or if we let P, Q, R, S, all should be inside the circumference, on the circumference that should touch the circumference of the circle. Here in the given condition, O is the center of circle. Always O, we let O is the center of circle. ABCD is the cyclic quadrilateral. ABCD is a cyclic quadrilateral because it touches whole the circumference. All the vertices of this quadrilateral ABCD touch the circumference of the circle. Now we have to prove angle BAD equals to angle BAD plus angle BCD equals 180 degree, or angle ABC plus angle ADC equals to 180 degree. This we have to prove now. For this, let's construct a line. Radii OB and OD are joined. OB and OD are joined. Why? So that here we can make the central angle. यसलाई के बनाउन सक्यो? सेन्ट्रल एङ्गल। यो एउटा सेन्ट्रल एङ्गल भयो र अर्कोतिर पनि सेन्ट्रल एङ्गल हुन्छ। यही म एउटा कन्सेप्ट क्लियर गरिदिन्छु। BOD मा दुईटा एङ्गल बन्छ, एउटा यो एङ्गल र अर्को यो एङ्गल। यो मुनिको एङ्गल, यो सानो एङ्गललाई, दिस स्मल एङ्गल वी हेभ टु से simply angle BOD we can say, or we can say if there is obtuse angle then obtuse angle BOD, if there is acute angle then acute angle BOD.
and this large opposite side, this large angle, we have to say reflex angle BOD. जहिले पनि ठुलोलाई रिफ्लेक्स मान्ने र सानो छ त्यसलाई नर्मल एंगल मान्ने, ठुलोलाई रिफ्लेक्स एंगल BOD र सानोलाई नर्मल एंगल BOD or angle BOD we have to say. Unprove statements and reasons. Angle BOD equals to 2 angle BAD. यसमा the central angle is twice of inscribed angle standing on the same arc. Same angle BOD, central angle BOD, यो एंगल मैले अघि भनेको छु यो सानो एंगल लिएको छ, एंगल BOD भन्नु भने सानो एंगल मात्र लिने. एंगल BOD is double of BAD, माथिको यो एंगल डबल भयो. The central angle is twice of inscribed angle standing on the same arc. Similarly, next one, reflex angle BOD, this angle reflex angle BOD equals to 2 angle BCD. BCD angle सँग यसको यो एंगल को के हुन्छ ठ्याक्कै डबल एंगल BOD रिफ्लेक्स एंगल, किनभने यो BCD कता फर्केको छ, माथि फर्केको छ. माथि फर्केपछि यसको आर्क के हुन्छ, BA हुँदै D सम्म आउने आर्क हुन्छ BCD को. त्यही भएर B देखि A हुँदै D सम्म आउने आर्क सँग हुने भनेको सेन्ट्रल एंगल भनेको यो एंगल हो. यसलाई हामी के मान्छौं, रिफ्लेक्स एंगल BOD. र अर्कोको लागि एंगल BOD इक्वल्स टु 2 एंगल BAD. BOD 2 एंगल BOD यो नर्मल एंगल को आर्क कुन हो, यो BCD आर्क भयो. यो आर्क यसरी घुमेर आएको BCD आर्क. यसमै पर्ने अर्को एंगल इन्स्क्राइब एंगल भनेको BAD एंगल भयो, एंगल BAD इन्स्क्राइब एंगल. र फर्स्ट स्टेटमेन्टमा र सेकेन्ड स्टेटमेन्ट सेम हो. द central angle is twice of inscribed angle standing on the same arc. Same reason for both statement 1 and 2. Now adding statement 1 and 2. On adding statement 1 and 2 यसमा म कमन लिँदैछु 2 angle BAD plus angle BCD equals to angle BOD plus reflex angle BOD. यो LHS र RHS मैले जोडेँ र एकतिरबाट मैले 2 कमन लिए एंगल BAD प्लस एंगल BCD, अर्कोतिर एंगल BOD प्लस रिफ्लेक्स एंगल BOD. अब हेर्ने रिफ्लेक्स एंगल BOD र एंगल BOD यो दुईटा एंगल जोड्दा के हुन्छ 360 डिग्री. यो एंगल प्लस यो एंगल एउटा कम्प्लिट ट्रन एंगल भयो. कम्प्लिट ट्रन एंगलमा के हुन्छ भने कम्प्लिट ट्रन एंगलमा 360 डिग्री. बेसिक्स क्लास 6 देखि क्लास 7 हुँदै पढ्दै आएको कम्प्लिट ट्रन एंगल भनेको के हो, 360 डिग्री हुन्छ. स्ट्रेट एंगल 180 डिग्री भइहाल्यो र कम्प्लिट ट्रनमा हुने एंगल भनेको 360 डिग्री. अब फ्रम स्टेटमेन्ट 3 and 4, 3 र 4 मा हेर्ने BOD प्लस रिफ्लेक्स एंगल BOD मा हामी के राख्छौं 360 डिग्री राख्छौं र 2 ले डिवाइड गर्दा 360 लाई यो केसमा 360 भयो RHS मा, त्यसलाई 2 ले डिवाइड गर्दा के भयो BAD प्लस BCD इक्वल्स टु 180 डिग्री. फ्रम स्टेटमेन्ट 3 and 4. स्टेटमेन्ट 3 र 4 लाई मिलाउँदा के भयो भने 2 एंगल BAD प्लस एंगल BCD इक्वल्स टु 360 डिग्री भयो. यसलाई डिवाइड बाइ 2 गर्यो भने यो 2 अर्को साइडमा ल्याउँदा एंगल BAD प्लस एंगल BCD इक्वल्स टु 180 डिग्री. फ्रम स्टेटमेन्ट 3 and 4. नाउ सेम इज एबभ जोइनिङ AO and CO. यहाँ हेर्ने एंगल ABC प्लस एंगल ADC इक्वल्स टु 180 डिग्री. अघि हामीले BO र OD जोइन गर्यौं. त्यसरी नै हामी AO र OC जोइन गर्दा के हुन्छ भने यतापट्टिको एंगल ABC र ADC पनि 180 डिग्री सप्लिमेन्ट्री हुन्छ. सप्लिमेन्ट्री भन्ने बित्तिकै 180 डिग्री. र यसरी नै सर्कलको थ्योरम 4, द अपोजिट एंगल्स अफ साइक्लिक क्वाड्रिलेटरल्स आर सप्लिमेन्ट्री. र यसरी नै यो थ्योरम पनि कम्प्लिट भयो.